यो म अर्कै काममा व्यस्त थिएँ अनि तुला सरकै ब्रेन चाइल्ड हो यो दिशामा चाहिँ काम चाहिँ भएको छैन, यसमा काम चाहिँ गर्नु पर्यो भनेर अनि मलाई 15 दिन लाग्यो लगभग चाहिँ यो रिसर्चहरू गरेर अनि मैले एउटा पाइ गरेको छु। मेरो नेपाली त्यति राम्रो छैन, स्टिल आई विल ट्राई माई बेस्ट टु बी इन नेपाली। त्यस्तो त्रुटिहरू भयो भने नजरअन्दाज गरिदिनु होला भने निवेदन छ। हस्, सुरु गरौँ है। यो आजको प्रस्तुति भनेको यो नेपाल संहितामा गइसकेपछि पूर्ण बजेटको रूपमा यो दोस्रो पूर्ण बजेट चाहिँ प्रदेश सरकारहरूले लिएर आएको छ। त्यो भनेको फाइनान्सियल इयर 2019-20 को लागि। त्यसमा हामी यो 4-5वटा इस्युमा खास गरी फोकस गर्नेछौँ कि बजेटरी एलोकेसनमा हामीले यो पुँजीगत खर्च र चालु खर्च चाहिँ कतातिर छ, कति % को हिसाबले गरिएको छ एलोकेसन, कार्यक्रमहरू चाहिँ के मेजर कार्यक्रमहरू चाहिँ लिएर प्रदेश सरकारहरू आएको छ, प्रदेश सरकारहरूको रेभेन्यू रिसिप्ट भनेको आम्दानीको स्रोतहरू चाहिँ के छन् त्यो पनि विचार गर्न विश्लेषण गर्न जरुरी हुन्छ कि हाम्रो प्रदेशहरू आर्थिक हिसाबले कुन स्थितिमा अहिले छन् त्यो पनि हामी यसमा चर्चा गर्छौँ। त्यस पछाडि शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार जस्ता विषयवस्तु जुन सेक्टर अफ इकोनोमी जुन छ नि त्यो सेक्टर अफ इकोनोमीमा कति एलोकेसन गरेको छ त्यसको मोटामोटी हिसाब पनि मैले गरेको छु र प्रदेश सरकारहरू पनि आफू मार्फत रहेका स्थानीय तहहरूलाई एलजिज लोकल गभर्मेन्ट्सलाई कतिको चाहिँ ट्रान्सफर चाहिँ गरेको छ त हैन, किनभने हाम्रो चाहिँ संहिता 3 तहको छ संवैधानिक रूपमा, केन्द्र, प्रदेश र स्थानीय तह। सो प्रदेशहरूले आफू मार्फत रहेको लोकल गभर्मेन्टहरूलाई कति चाहिँ फिस्कल ट्रान्सफर गरेको छ, विल कभर द्याट अल्सो। र त्यस पछाडि केही एनालिटिकल र कन्क्लुडिङ रिमार्क्स पनि राखेको छु। यो सुरु गर्नुभन्दा पहिला चाहिँ अब 1-2वटा टर्मिनोलोजीहरू चाहिँ बार आइरहन्छ। त्यो टर्मिनोलोजीको लागि खास यो ब्याकग्राउन्ड पृष्ठभूमि हो। यो हाम्रो चाहिँ 2074मा अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन भनेर बनेको छ। त्यसमा चाहिँ केन्द्रले प्रदेश सरकारलाई र स्थानीय सरकारहरूलाई पनि भ्याट र अन्तःशुल्क जुन हुन्छ त्यो केन्द्र सरकारले कलेक्ट गर्ने हो, त्यो अधिकार कलेक्सन पावर उसँग छ, तर सेयर चाहिँ गर्ने हो। सेयर गर्दा चाहिँ केन्द्रले आफै चाहिँ अन्तःशुल्क र भ्याटको टोटल नेसनल जुन पुल छ त्यसको 70% राख्छ। गभर्मेन्टहरूको लागि, स्टेट गभर्मेन्टहरू सातै प्रदेशहरूको लागि एउटा कमन पुल हुन्छ, त्यसमा 15% राख्ने हो। र त्यस्तै 753 जति लोकल गभर्मेन्टहरू छ त्यसको लागि पनि 15% राख्ने हो कलेक्टिभली। त्यस पछाडि चाहिँ त्यो प्रदेशहरूको कमन पुलबाट जुन 15% थियो त्यसबाट विभिन्न प्रदेशहरूको इन्डिकेटरहरू जस्तै मानव विकास, सामाजिक विकासका सूचकाङ्कहरू, जियोग्राफी, डेमोग्राफी, जनसङ्ख्याहरूको आधारमा केही आधार चाहिँ तयार गरेको छ। त्यो आधारमा चाहिँ कुन प्रदेशलाई कति दिने भनेर त्यो हाम्रो चाहिँ उच्च स्तरीय नेसनल नेचुरल रिसोर्स एन्ड फिस्कल कमिसन भनेर छ। यो के भन्छ उसलाई, त्यो प्राकृतिक स्रोत तथा वित्त आयोग भनेर त्यस्तो छ। त्यसले चाहिँ रेकमेन्ड गर्ने हो त्यो हिसाबले चाहिँ कुन प्रदेशले कति पाउने। जस्तै लोकल गभर्मेन्टको लागि पनि त्यस्तै हुन्छ। सो त्यसलाई मैले डिभिजिबल भनेर राखेको छु। यसलाई इकोनोमिक्स, पोलिटिकल इकोनोमीमा सेयरिङ भनेर पनि टर्म चाहिँ युज हुन्छ। अर्को भनेको प्रदेश सरकारहरूले पाउने अथवा स्थानीय तहले पाउने चाहिँ ग्रान्टहरू हुन्छ, दानहरू। त्यसमा चाहिँ समानीकरण अनुदान, सशर्त अनुदान, त्यस पछाडि कम्प्लिमेन्ट्री, अब यसलाई के भन्छ एक्ज्याक्टली नेपालीमा, र स्पेसल विशेष ग्रान्ट भनेर त्यसरी चाहिँ दिइन्छ। यो शीर्षकहरू पनि मैले राखेको छु यसमा। जस्तै समानीकरण अनुदान भनेको आवश्यकता र त्यो सरकारको आन्तरिक राजस्व कलेक्ट गर्ने जुन क्षमता छ त्यसको आधारमा चाहिँ दिइने हो हैन। र यसको रेकमेन्डेसन कसले गर्छ भने त्यही वित्त आयोगले गर्ने हो। अब कन्डिसनल ग्रान्ट र कम्प्लिमेन्ट्री ग्रान्ट चाहिँ के भन्छ भने अब कुनै प्रोजेक्ट सेन्ट्रल गभर्मेन्टको छ त्यसलाई अब प्रदेश सरकार मार्फत इम्प्लिमेन्ट गराउनु छ भने त्यो कन्डिसनल अथवा कम्प्लिमेन्ट्री ग्रान्टहरू दिन्छ। यसको मोडालिटी क्राइटेरियाहरू चाहिँ गभर्मेन्ट अफ नेपालले नै फिक्स गर्ने हो, डिटरमाइन गर्ने हो। त्यस्तै कुनै विशेष अनुदान पनि हुनसक्छ शिक्षा, स्वास्थ्य जस्ता विषयहरूमा। यसमा फेरि चाहिँ गभर्मेन्ट अफ नेपालले नै त्यसको मोडालिटी निर्धारण गर्छ। र यो
जति पनि यो 4 किसिमको जुन ग्रान्टहरू छ त्यो प्रदेश सरकारले पनि आफू मार्फत रहेको स्थानीय तहहरूमा पनि यो ग्रान्टहरू दिन्छ र यसको मोडालिटी जस्तै कन्डिसनल ग्रान्ट, कम्प्लिमेन्ट्री, स्पेसल ग्रान्टहरू चाहिँ त्यो सम्बन्धित प्रदेश सरकारले निर्धारण गर्ने हो। सो ग्रान्ट भन्ने बित्तिकै अगाडि जब आउँछ भनेपछि यो ग्रान्ट मैले भन्न खोजेको। त्यसको अलावा त्यो एक्टको परिच्छेद 5 मा अपुग भएको बजेटमा अपुग भएको रकमको लागि संवैधानिक व्यवस्था यो पनि गरिएको छ कि फरेन असिस्टेन्स लिन सकिन्छ, विदेशी ऋणहरू। तर यो कति लिने, कुन शर्तमा लिने त्यो चाहिँ गभर्नमेन्ट अफ नेपालको रेकमेन्डेसन र रेगुलेसनमा बसेर चाहिँ गर्नुपर्छ। प्रदेश सरकारले अथवा स्थानीय तहले पनि लिन सक्छ। जस्तै अब गभर्नमेन्ट अफ नेपालबाट पनि लोन चाहिँ माग्न सकिन्छ। त्यसको अलावा चाहिँ अब मार्केटबाट बन्डहरू इस्यु गरेर सरकारले चाहिँ इन्टर्नल लोन चाहिँ मार्केटबाटै पनि लिन सक्छ। सो यो वर्डहरू चाहिँ आइरहन्छ, त्यसको लागि मैले एउटा पृष्ठभूमि यो राखेको। अब यो प्रोभिन्सियल बजेट जुन यसपालिको आयो यसको फिगरहरू हेर्दा मैले करोडमा राखेको छु। अङ्ग्रेजीमा बिलियन हुन्छ, बिलियन भनेको धेरैजनालाई कन्फ्युजन पनि क्रिएट गर्दैछ। सो मैले करोडमा राखेको हो। जस्तै अब सबभन्दा बढी चाहिँ प्रदेश 3 को देख्न सकिन्छ, 4761 करोडको चाहिँ यसको बजेट छ। हजुर कसरी गर्दै यो यहाँ गर्दा आउँछ त्यहाँ यो चाहिँ 4761 करोड चाहिँ टोटली प्रदेश 3 को हो। त्यसमा चाहिँ उसको अब क्यापिटल एक्सपेन्डिचर र करेन्ट एक्सपेन्डिचरको हिसाबले पनि मैले राखेको। त्यसमा सबभन्दा ठुलो चाहिँ प्रदेश 3 को बजेटको आकार छ। त्यस पछाडि प्रदेश 1 को चाहिँ आउँछ यो लगभग यो 4200 करोडको चाहिँ बजेट हो यो प्रदेश 1 को। अनि त्यस पछाडि चाहिँ प्रदेश 2 कै देखिन्छ 3873। यो चाहिँ अब भोल्युम, टोटल भोल्युमको कुरा गरेँ। त्यस पछाडि पर्सेन्टको हिसाबले गर्ने हो भने दुईटा कुरा चाहिँ के हेरिन्छ बजेट विश्लेषण गर्दा, एउटा के कुरा पनि हेरिन्छ भने कि पुँजीगत खर्च, जसलाई हामी क्यापिटल एक्सपेन्डिचर भन्छौँ। कुनै सरकारको कुनै बजेटको यदि पुँजीगत खर्च बढी छ भने त्यो भनेको विकास खर्च हो। त्यो चाहिँ यदि बढी भयो भने त्यो चाहिँ राम्रो मानिन्छ। र चालु खर्च जुन चाहिँ स्यालेरी, पेन्सन, इन्धन, होइन, गाडी सवारी योहरूमा खर्च गरिने जुन छ, स्टेसनरी, त्यो सब चालु खर्च जति कम भयो त्यति चाहिँ राम्रो मानिन्छ सामान्यतया। तर यो जेनरल रुल मात्रै हो। सो यो हिसाबले चाहिँ बुझ्दा चाहिँ क्यापिटल एक्सपेन्डिचर सबभन्दा चाहिँ बढी भएको यो प्रदेश 1 को देखिन्छ, होइन, प्रदेश कर्णालीको सबभन्दा बढी 62%। त्यस्तै चाहिँ त्यस पछाडि प्रदेश गण्डकीको पनि त्यस्तै देखियो, होइन, 62%। र प्रदेश 1 को पनि 56%, 50% भन्दा बढी छ। प्रदेश 2 को हकमा 50-50 देखिन्छ। सो यो चाहिँ एउटा कुन प्रदेशको चाहिँ पुँजीगत खर्च र चालु खर्च कस्तो छ त्यो प्रोपोर्सनको हिसाबले यो मैले एउटा स्लाइड चाहिँ राखेँ। यसले पनि एउटा इन्डिकेसन चाहिँ दिन्छ कि बजेटको प्रायोरिटी कतातिर गएको छ बुझाउने हिसाब। त्यस पछाडि अब अर्को कुरा चाहिँ के हेर्नुपर्ने हुन्छ भने प्रदेशको आम्दानी चाहिँ कहाँबाट छ त, र प्रदेशको यसपालिको जुन आम्दानी छ अथवा जुन टोटल बजेट छ यसमा अघिल्लो वर्षको नगद मौजदात भनौँ न जुन अनस्पेन्ड हो, खर्च हुन सकेन, त्यो दुईवटा कुरा इम्पोर्टेन्ट चाहिँ यहाँ डिस्कस गर्न चाहिँ जरुरी छ। प्रदेशको आम्दानीमा हेर्दा सङ्घीय सरकारबाट जुन डिभिजिबल अघि हामीले हेऱ्यौँ त्यो भ्याट र एक्साइज ड्युटीको र त्यस पछाडि ग्रान्टहरू, त्यसको हिस्सेदारी भनेको लगभग 80% जति प्रदेश 7 भने सुदूरपश्चिममा देखिन्छ। 80% भनेपछि 20% मात्रै उसको आफ्नो क्षमता, तर त्यो भित्र झन गएर हेऱ्यो भने त्यो पनि वास्तविकता रहेनछ। उसको 17% बाँकी जुन उसको आफ्नो इन्टर्नल रेभेन्यू जुन छ त्यसमा 17% चाहिँ अनस्पेन्ट बनियो, नगद मौजदात हो। प्रिभियस इयरको आर्थिक वर्षको चाहिँ नगद मौजदात खर्च नगर्न सकेको 17% छ। यसले 2-3 वटा कुरा चाहिँ के देखाउँछ भने
त्यस्तै तपाईँले हेर्नुभयो प्रदेश 1 को पनि 75% छ, प्रदेश 2 को 69%, अलमोस्ट 70%। यो 65% एबभ सबै प्रदेशहरूको आम्दानी भनेको टोटल बजेटको चाहिँ केन्द्र सरकारबाट आउने। यसले चाहिँ एउटा के इन्डिकेसन दिन्छ भने हाम्रो वित्तीय संहिता चाहिँ केन्द्रीकृत छ, सेन्ट्रलाइज छ, जसमा अटोनोमी अफ ट्याक्स चाहिँ प्रदेशहरूलाई छैन, अथवा यसरी भन्दा प्रदेशहरू आर्थिक रूपमा केन्द्रमाथि नै निर्भर छ, यसरी भन्दा पनि भयो। अर्को कुरा चाहिँ प्रदेशहरूलाई दिएको जुन बजेटहरू छ, जुन ग्रान्ट अथवा डिभिजिबलहरू, त्यो दिँदा पनि खर्च गर्ने क्षमता भएन प्रदेशहरूको। यो प्रदेशहरूको कमजोरी चाहिँ रह्यो र यो चाहिँ कसरी खर्च गर्ने क्षमता बढाउने भने त्यसमा 2-3वटा कुरा जनरली चाहिँ के बुझिन्छ भने कि हामी चाहिँ नयाँ अभ्यासमा स्वाभाविक पनि हो। एउटा त यो कर्मचारी समायोजनदेखि लिएर यताउताको 2-3 वर्षदेखि यो झमेला चलेकै हो हैन। आवश्यक कर्मचारी छैन, म्यान पावर छैन, त्यहाँ भएको कर्मचारी चाहिँ स्किल्ड छैन, इम्पावर्ड छैन, उसलाई कसरी खर्च गर्ने भने त्यो पनि थाहा छैन। त्यति त्यो इम्पावरमेन्ट सेसनहरू दिनुपर्छ, क्यापासिटी बिल्डिङहरूतिर ध्यान चाहिँ हुनुपर्छ, हाम्रो योजना हुनुपर्छ। अर्को भनेको इन्टरनेसनल प्र्याक्टिसमा यो खालि नेपालको समस्या मात्रै होइन, मोस्ट अफ द डेभलपिङ कन्ट्रिजको समस्या हो, नगद मजदार हुने, खर्चै नगर्न सक्ने। यसको लागि चाहिँ के हुन्छ भने सिलिङको एउटा व्यवस्था गरिन्छ क्या, कि तपाईँ अब पहिला त सम्बन्धित मन्त्रालयहरूसँग मागिन्छ नि त कि तपाईँहरूको माग चाहिँ कति हो आउँदो आर्थिक वर्षको लागि, अनि त्यो माग दिने बेला बढीमा सकेसम्म बढी नै दिने, तर खर्च गर्न नसक्ने। सो त्यसमा चाहिँ सिलिङ जनरली चाहिँ तपाईँको वित्त मन्त्रालयले चाहिँ सिलिङ चाहिँ निर्धारण गर्छ कि होइन यिनीहरूले मागे पनि यिनीहरूको क्षमता छैन, योभन्दा बढी माग्न मिल्दैन भनेर सिलिङ चाहिँ दिन्छ। हो, यो सिलिङले चाहिँ के इन्सेन्टिभाइज गर्छ भने सम्बन्धित मन्त्रालय, डिपार्टमेन्ट, निकायले चाहिँ के गर्छ भने कि होइन यो त सिलिङको व्यवस्था आइसक्यो, अब हामी केयरलेस भएर हुँदैन, बढीभन्दा बढी यदि बजेट लिनु छ भने हामीले खर्च गर्नको लागि पनि हाम्रो फ्रेमवर्क एउटा राम्रो चाहिँ बनाउनुपर्छ, र फ्रेमवर्क मात्रै बनाएर भने त्यसको प्रोपर मोनिटरिङ पनि पेरियोडिकल गरिराख्ने, 2-3 महिनामै गरिराख्ने, न कि आर्थिक वर्ष सकेपछि मात्रै गर्ने, राइट। सो यो चाहिँ समस्या प्रदेशहरूमा पनि देखियो। लगभग प्रदेश 7 मा 17%, प्रदेश 6 को त झन् चाहिँ नराम्रो स्थिति छ, लगभग 1/3 बजेट उसले खर्च नगर्न सकेको लास्ट फिस्कल इयरको 26%। त्यस्तै प्रदेश 1 मा हेर्दा पनि 16, प्रदेश 2 मा पनि 20% हैन गर्न नसकेको। सो यो चाहिँ त्यसमा थियो। अनि त्यस पछाडि म मेजर प्रोग्राम्सहरूको पनि कुरा गर्छु। प्रदेश 1 मा हेर्दा यसो एग्रिकल्चर, इन्फ्रास्ट्रक्चर, एभरेस्ट बेस क्याम्पसँग तराई त्यहाँको कसरी जोड्ने त्यतातिर चाहिँ छ, धरान मूलघाट टनेल, कोशी हाइवे, अनि ट्रान्सपोर्टेसन इन कोशी रिभर, अनि त्यस पछाडि इरिगेसन, एजुकेसन र कोल्याटरल लोन फर एमबीबीएस पुअर स्टुडेन्ट जसले चाहिँ एमबीबीएस पढ्न चाहन्छ उसको लागि लोन पनि विदाउट कोल्याटरल चाहिँ दिने। कोल्याटरल भनेको त्यो धितो एक्ज्याक्टली धितो वर्ड। सो अनि त्यस पछाडि टुरिज्मलाई पनि राखेको छ प्रायोरिटीमा। यो चाहिँ मेजर उसको प्रोग्राम वाइज हाइलाइट हो। र यसो हेर्दा सेक्टर वाइज चाहिँ यो चाहिँ हेल्थ र एजुकेसनमा 10%, फिजिकल इन्फ्रास्ट्रक्चरमा 47% छ, एग्रिकल्चर, ल्यान्ड र कोअपरेटिभहरूमा 10% देखिन्छ भने टुरिज्म इन्डस्ट्री एन्ड फरेस्ट म्यानेजमेन्टमा यो 9%। एउटा कुरा यहाँ चाहिँ के मैले भन्न खोजेको हो भने फिजिकल इन्फ्रास्ट्रक्चरमा फोकस पनि गरेको पक्कै पनि, तर फिजिकल इन्फ्रास्ट्रक्चर डिस्प्रोपोर्सनेटली चाहिँ बढी किन देखियो भने अब हेल्थ र एजुकेसनमा सपोज कुनै अब हेल्थ पोस्ट बनाउनु पर्यो, भवन निर्माण गर्नु पर्यो, अथवा विद्यालय निर्माण गर्नु पर्यो, त्यसको भवन चाहियो भनेपछि त्यसको जुन त्यो त चाहिँ इन्फ्रास्ट्रक्चर हो नि त, भौतिक पूर्वाधार हो नि त। त्यसको कस्ट पनि चाहिँ के भयो भने भौतिक पूर्वाधारमै चाहिँ क्लब भएर यो भौतिक पूर्वाधारको शीर्षकमा बढी पैसा देखिएको छ है। सो त्यो एउटा यहाँ मैले राख्न खोजेको। त्यस पछाडि अर्को कुरा चाहिँ अब प्रदेशको आम्दानी चाहिँ रेभेन्यू रिसिप्ट, यो सबै करोडमा नेपाली रुपिस करोडमा फिगर हो। यो रेभेन्यू रिसिप्ट चाहिँ उसको आम्दानीलाई बताउँछ।
अनस्पेन्ट मनी भनेको प्रिभियस इयरकै 661 करोड। धेरै अनुदानहरू हामी अघि कुरा गरेँ, त्यो कन्डिसनल कम्प्लिमेन्ट्री ग्रान्टहरू त्यो सब लिएर चाहिँ 21 जति चाहिँ करोड आउँछ। डिभिजिबल चाहिँ यो फिगर दिएकै छ। इन्टर्नल रेभेन्यू भनेको 386 करोड ओन्ली है, जुन म अघि कुरा गरेँ कि आन्तरिक आफ्नो राजस्व उठाउने क्षमता चाहिँ कमजोर छ। यो टोटल स्लट हेर्दा चाहिँ सबभन्दा कम चाहिँ यो देखिन्छ। सो यो आम्दानीको चाहिँ उसको विवरण हो। त्यस पछाडि आफू मार्फत रहेको स्थानीय तहहरूलाई के कसरी ट्रान्सफर गरेको छ, के शीर्षकमा कसरी स्पेशल ग्रान्ट 50, कन्डिसनल 75, कम्प्लिमेन्ट्री 150, इक्वलाइजेसन ग्रान्ट 100, सेयरिङ अफ रेभेन्यू 103। त्यो चाहिँ मेजर प्रदेश 1 को रह्यो। त्यस्तै प्रदेश 2 ले एजुकेसन, हेल्थ, एग्रिकल्चरलाई गरेको छ भने यसमा सिडिपी भनेर यसलाई सिडिएफ पनि भन्छ, कन्स्टिट्युएन्सी डेभलपमेन्ट फन्ड अथवा प्रोग्राम। त्यो हाम्रो नेपालमा चाहिँ धेरै पपुलर छ। म यो पछि अलिकति यसमा डिस्कस गर्नुलाई, यो मैले व्यक्तिगत रूपमा यो एज अ पोलिटिकल इकोनोमीको स्टुडेन्ट म यसलाई अलि त्यति पपुलर प्रोग्राम मान्दिनँ। डाक्टर युवराज खतिवडा पनि अगेन्स्ट हुनुहुन्थ्यो, तर उहाँले कम्पल्सन भयो त्यो गर्नु पर्यो। सो सिडिपी मा पनि प्रदेश 2 को सबभन्दा बढी फोकस देखिन्छ। अरू प्रदेशहरूको तुलनामा सिडिपीमा सबभन्दा बढी खर्च गर्ने प्रदेश 2 हो। बेटी बचाओ बेटी पढाओ, फिमेल लिटरेसीमा फोकस सधैँ छ। इन्क्लुसिभ डेभलपमेन्ट यो एउटा राम्रो चाहिँ मैले हेरेको चाहिँ दलित मुस्लिम मैले यहाँ लेख्न छुट्यो सायद, र मार्जिनलाइज कम्युनिटीहरूको लागि ₹500 पर त्यो वुमेन स्टुडेन्ट, आई मिन गर्ल स्टुडेन्ट, ₹500 पर मन्थ चाहिँ दिने एउटा चाहिँ राखेको छ क्यास इन्सेन्टिभ इन्क्लुसिभ। हजुर, पर मन्थ पर स्टुडेन्ट ₹500। इट्स अ बिग स्टेप। यसको लागि धेरै पैसा खर्च गर्नुपर्छ, तर एउटा प्रोग्रेसिभ स्टेप हो यो। सो र दलितहरूको लागि 8 जिल्लामा, प्रदेश 2 को 8 जिल्लामा चाहिँ एउटा दलित होस्टेल चाहिँ बनाउने प्रधानमन्त्री कृषि योजना जुन छ चलेकै छ, त्यसका समानान्तरमा मुख्यमन्त्री कृषि योजना पनि चलेको छ। र 8वटै हस्पिटल जिल्लामा चाहिँ हस्पिटलहरू बनाउने, हस्पिटलतिर पनि राम्रो फोकस दिएको छ। सो फिजिकल इन्फ्रास्ट्रक्चर यसको पर्सेन्टेज म निकाल्न सकिनँ केही कारणले, म ठ्याक्क खोज्दै थिएँ उसमा त्यो विवरण चाहिँ प्रदेश 2 को विवरण अरू बाँकी प्रदेशहरूभन्दा अलिक फरक खालको छ। सो त्यो एक्ज्याक्ट फिगर चाहिँ मैले राखेको करोडमा पर्सेन्टेजमा राखेँ। फिजिकल इन्फ्रास्ट्रक्चरमा 231 करोड, इरिगेसन एन्ड वाटर म्यानेजमेन्टमा ठिक राखेको छ। इरिगेसनको चाहिँ त्यहाँ कमी देखिन्छ, त्यहाँ इन्भेस्टमेन्ट चाहिन्छ गभर्मेन्ट सेक्टरबाट 223 करोड, एग्रिकल्चरमा 162। त्यसरी एजुकेसनमा पनि राम्रो राखेको छ, हेल्थ केयरमा पनि ठिकै देखिन्छ। अनि रेभेन्यू रिसिप्टहरू चाहिँ हेर्दा यसमा चाहिँ इन्टर्नल रेभेन्यू 771 करोड देखिन्छ, तर यसमा चाहिँ के हो भने यसको अलग विवरण मैले यसरी हेर्दा मैले ठ्याक्क पाएको छैन। यसमा नगद मौजदात पनि छ प्रिभियस इयरको। सो यसमा यो इन्टर्नल रेभेन्यू आफ्नो आन्तरिक राजस्व उठाउने क्षमता प्लस प्रिभियस इयरको नगद मौजदात दुवै लिएर त्यस्तो छ। डिभिजिबल फ्रम सेन्टर 1354 करोड जति छ। फेडरल ग्रान्ट भनेको 1617 करोड। इन्टर्नल बोरोइङ अप्रुभ भएको, यसले चाहिँ प्रदेश 2 ले चाहिँ प्रक्षेपण गरेको छ। मैले चाहिँ लोन चाहिँ लिनुपर्छ आन्तरिक बजारबाट 130 करोड जति चाहिँ लोन लिने चाहिँ राखेको छ आफ्नो योजनामा। अनि लोकल गभर्मेन्टहरूलाई दिनेमा स्पेशल ग्रान्ट 36 करोड जति छ, कन्डिसनल 112 करोड, कम्प्लिमेन्ट्री ग्रान्ट 50 करोड। यो कन्डिसनल चाहिँ प्रदेश 2 को हकमा मलाई ठिकै लाग्छ, किनभने अब स्थानीय तहहरूलाई अब प्रदेशको आफ्नो विवरण छ। जस्तै शिक्षा लैङ्गिक हिसाबले अब महिलाको शिक्षामा चाहिँ पछाडि परेको छ, मानव विकास सूचकाङ्कहरूमा धेरै कुरामा पछाडि परेको छ। सो प्रदेशले गर्नुपर्ने कार्यक्रमहरू जुन स्थानीय तहको मार्फत हुन्छ, त्यसमा सेक्टर चाहिँ कसले तोक्ने भने त त्यो प्रदेशले तोक्ने कि यसमा हामी पछाडि छौँ, यसमा हामी कार्यक्रम राखेको छौँ, तपाईँहरूलाई यसमा काम गर्नुभयो भने म सशर्त अनुदान चाहिँ दिन्छु। सो त्यो चाहिँ सबभन्दा बढी छ, त्यो ठिक पनि छ। इक्वलाइजेसन ग्रान्ट 100, सेयरिङ अफ रेभेन्यू चाहिँ 80। सेयरिङ अफ रेभेन्यू भनेको प्रदेश सरकार ले जस्तै मनोरञ्जन, खास गरी मेन चाहिँ प्रदेशहरूले पाएको कर अधिकारमा सबभन्दा बढी पैसा आउने भनेको सवारी करबाट हो। त्यसको अलावा अरू चाहिँ बल्क अफ ट्याक्स कलेक्सन पावर चाहिँ छैन। सो त्यो सवारी करहरू अरू प्रदेशहरूसँग पनि स्थानीय तहहरूसँग पनि सेयर गर्ने। सेयरिङ अफ रेभेन्यू भने 80। प्रदेश 3 मा हेर्दा इन्फ्रास्ट्रक्चर, टुरिज्म, मोडर्नाइजेसन अफ एग्रिकल्चर सेक्टर देखिन्छ। अनि इन्डस्ट्रियल भिलेजहरू बनाउने हरेक कन्स्टिट्युएन्सीमा।
भीमफेदी कुलेखाडी टनेल, पोलिटेक्निक स्कुलहरू बनाउने, छोरी बुहारी स्कलरसिप प्रोग्राम एउटा युनिक हो यो वुमेन लिटरेसीको लागि। अनि हेटौडा हस्पिटललाई मदन भण्डारी हेल्थ साइन्स एकाडेमीको रूपमा डेभलप गर्ने, स्कलरसिप्स फर मार्जिनलाइज स्टुडेन्ट्स, एग्रिकल्चर कोअपरेटिभ्स, कमर्सियल फार्मिङ। यसमा एउटा युनिक प्रोग्राम मैले चाहिँ के नोटिस गरेँ भने 1% सब्सिडी चाहिँ गभर्मेन्टले दिने फार्मरले यदि लोन लिन्छ भने फार्मिङलाई इन्सेन्टिभाइज गर्नको लागि, र मिल्कमा डिपेन्डेन्ट हुन चाहन्छ त्यो प्रदेश 3 चाहिँ, र त्यसको लागि प्रति लिटर कुनै किसानले यदि दुध उत्पादन गर्छ भने प्रति लिटर 1 रुपियाँ चाहिँ उसलाई इन्सेन्टिभ दिने। सो यो चाहिँ इन्सेन्टिभको पोलिसी चाहिँ राखेको छ। अनि पुरा चाहिँ के भन्छ 2 वर्ष आगामी 2 वर्षभित्र चाहिँ इलेक्ट्रिसिटी बेस चाहिँ भेहिकल मात्रै प्लाई गर्ने भनेर योजनामा राखेको छ। सेक्टर वाइज हेल्थ एन्ड एडुकेसन 22% विच इज भेरी गुड, फिजिकल इन्फ्रास्ट्रक्चर 37, एग्रिकल्चर ल्यान्ड कोअपरेटिभ 10, टुरिज्म इन्डस्ट्री एन्ड फरेस्ट म्यानेजमेन्ट 10% चाहिँ राखेको छ। आम्दानी हेर्दा चाहिँ इन्टरनल रेभेन्यू प्रदेश 3 को सबभन्दा बढी हो, रेकर्ड हाई हो। प्रदेश 3 को सबै प्रदेशहरूमध्ये इन्टरनल रेभेन्यू सबभन्दा बढी हो। त्यो अभियस पनि हो, काठमाडौँ यही छ। नेपाल भनेको सारा कुरा आर्थिक गतिविधि काठमाडौँ सेन्ट्रिक छ। प्रदेश 3 मा भएकोले सबभन्दा इन्टरनल रेभेन्यू बढी हुनु इज क्वाइट अभियस। डिभिजिबल फ्रम सेन्टर यति 1550 करोड, फेडरल ग्रान्ट्सहरू 1806 करोड जति, अनस्पेन्ड चाहिँ यसमा पनि नगद मौजदात आयो 675 करोड। एलजीलाई दिएको चाहिँ ग्रान्टहरूमा स्पेसल ग्रान्ट 40, कन्डिसनल 184, कम्प्लिमेन्ट्री 240, इक्वलाइजेसन 125 एन्ड सेयरिङ अफ रेभेन्यू चाहिँ 300। धेरै सवारीहरू छन् त प्रदेश 3 मा, धेरै सवारी कर भनेको सबभन्दा ठुलो करको चाहिँ बेस हो प्रदेशको लागि। सो यहाँ 300 करोड सेयरिङ अफ रेभेन्यू किन देखिन्छ अलिकति बढी चाहिँ, किनभने यहाँ गाडीहरू पनि प्रदेश 3 मै बढी छ काठमाडौँको। सो 300 करोड चाहिँ सेयरिङ गरिरहेको छ। गण्डकी प्रदेशमा हेर्दा इरिगेसन फेसिलिटी, सोलर बेस्ड इनर्जी सिस्टममा फोकस छ। अनि त्यस पछाडि 100% लिटरेसीमा फोकस गरेको बाई 2021। अनि अन्नपूर्ण ट्रेकिङ सर्किट बनाउने टुरिज्मतिर, किनभने पोखरा भएर अनि अरू चाहिँ पर्यटकीय स्थलहरू भएकोले यहाँ चाहिँ अलिकति बढी फोकस छ पर्यटनमाथि। अर्को चाहिँ धारा, पानीवाला जुन धारा हुन्छ त्यसमाथि फोकस गरेको छ। पानीको समस्या यो प्रदेशमा देखिन्छ। 1 ट्याप 1 हाउस त्यो प्रोग्राम चाहिँ ल्याएको छ। अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू अब मनाङ, मुस्ताङ, गान्धी यो जुन अलि हिमालतिरको जिल्ला हो त्यहाँ चाहिँ सोलर कसरी एनर्जी चाहिँ प्रड्युस गर्ने उतातिर चाहिँ फोकस गरेको छ। इलेक्ट्रिफिकेसन गराउने चाहिँ उतातिर पनि छ। सेक्टर वाइज एलोकेसनमा एग्रिकल्चर ल्यान्ड एन्ड कोअपरेटिभ्समा 11%, टुरिज्म इन्डस्ट्रीमा 8, हेल्थ एन्ड एडुकेसन 13%, फिजिकल इन्फ्रास्ट्रक्चर 68% देखिन्छ। यसको आम्दानीमा इन्टरनल रेभेन्यू 327, मोडरेट आम्दानी देखिन्छ यसको। बोरोइङ चाहिँ यसले गर्नु परेको छ 198 करोड, लगभग 200 करोड जति। अनस्पेन्ट यसमा पनि 480, लगभग 500 करोड चाहिँ गर्न नसकेको। डिभिजिबल फिगरहरू यही छ 810 एन्ड यो चाहिँ लगभग 1400 करोड जति फेडरल ग्रान्टहरू पाएको छ। अनि त्यस पछाडि ट्रान्सफरमा सबभन्दा बढी इक्वलाइजेसन ग्रान्ट छ 105, कम्प्लिमेन्ट्री ग्रान्ट 73, कन्डिसनल 46, स्पेसल ग्रान्ट 21, त्यति बढी चाहिँ यसमा देखिँदैन। सेयरिङ अफ रेभेन्युज 35 ओन्ली। यस प्रदेश 5 मा हेर्दा डेभलपमेन्ट चाहिँ एजुकेसन, हेल्थ, युथ, स्पोर्ट्स प्रोग्राम। स्पोर्ट्समा अलि प्रदेश 5 ले यो थारू रिजन पनि यहाँ थारू बस्तीहरू पनि छ, अरू अलि आदिवासी जनजातिहरू पनि केही छन् यहाँ। सो मलाई लाग्छ टु इन्गेज देम इन स्पोर्ट्स एक्टिभिटिज। अलिकति स्पोर्ट्समा मैले यसमा बढी चाहिँ फोकस पाएँ। चिफ मिनिस्टर रुरल डेभलपमेन्ट प्रोग्राम सबै यो 73 रुरल म्युनिसिपालिटीमा सुरु गरेको। पोभर्टी एलिभिएसनमाथि पनि फोकस राखेको छ। अनि रोड चाहिँ अपग्रेड गर्ने, प्रोभिन्सियल लेभल रोडहरू, कमर्सियलाइजेसन अफ एग्रिकल्चर सेक्टर, अनि ड्रिङ्किङ वाटर, इलेक्ट्रिसिटीमाथि फोकस गरेको। र त्यसको अलावा चाहिँ मार्जिनलाइज सेक्सनको लागि आवास योजना चाहिँ सुरु गरेको छ। सेक्टर वाइज हेल्थ एडुकेसन 12%, फिजिकल इन्फ्रास्ट्रक्चर 44, एग्रिकल्चर ल्यान्ड कोअपरेटिभ 12%, टुरिस्ट इन्डस्ट्री एन्ड फरेस्ट म्यानेजमेन्ट 8%।
आम्दानी हेर्दा चाहिँ अनस्पेन्ड 500 करोड चाहिँ प्रिभियस इयरकै ओके प्रिभियस इयरकै 500 चाहिँ करोड चाहिँ अनस्पेन्ड छ। फेडरल ग्रान्ट चाहिँ पाएको 1661 करोड जति, डिभिजिबल फ्रम सेन्टर भनेको 1021 करोड अनि इन्टरनल रेभेन्यू भनेको ठिक देखिन्छ यसको 460 करोड। ट्रान्सफर हेर्दा लोकल गभर्नमेन्टलाई यसले गरेको ट्रान्सफरमा इक्वलाइजेसन ग्रान्ट 50, कम्प्लिमेन्ट्री ग्रान्ट चाहिँ 150, कन्डिसनल ग्रान्ट 139, स्पेसल ग्रान्ट चाहिँ 100 करोड। यो सबै फिगरहरू चाहिँ करोडमा चाहिँ माथि लेखेको छु एनआरएस सिआर। कर्णालीको हेर्दा चाहिँ इन्फ्रास्ट्रक्चर, टुरिज्म, हेल्थ एन्ड एजुकेसन अर्गनाइजेसन्स कर्णाली अर्गनाइजिङ कर्णाली इन्भेस्टमेन्ट समिट इन डिसेम्बर। यो एउटा इन्भेस्टमेन्टलाई होस्ट गर्नको लागि यसमा एफडिआई पनि आउन सक्छ हैन। सो यो एउटा इन्भेस्टमेन्ट समिट चाहिँ कार्यक्रम ठुलो कार्यक्रम गर्न लागेको, दिस इज गुड। र यो अरू प्रदेशले पनि गर्नुपर्ने यो इन्भिटेसन। अनि कर्णाली प्रोभिन्सलाई जुन सुर्खेतमा छ हस्पिटल, त्यसलाई 300 बेड हस्पिटलमा अपग्रेड गर्ने, त्यसको लागि ह्युज एलोकेसन चाहिँ गरेको छ। अनि इन्भेस्टमेन्ट डिकेडको रूपमा यो आउँदो दशक जुन छ त्यसलाई इन्भेस्टमेन्ट कसरी ल्याउने, किनभने इन्भेस्टमेन्टको खाँचो छ, त्यसको आफ्नो आर्थिक स्थिति त्यति राम्रो छैन, त्यसकारण चाहिँ बाहिरबाट एफडिआईहरू कसरी ल्याउने अनि इम्प्लोइमेन्ट जेनेरेसन कसरी गर्ने त्यसतिर पनि फोकस राखेको छ। र एक्सपोर्ट बेस्ड इन्डस्ट्रिज तिर बहुत क्याटेगोरीले फोकस गरेको छ। यस्तो आर्थिक स्थितिमा भएको प्रदेशको लागि मलाई यो अलि कङ्क्रिट प्लानहरू बनाएको जस्तो लाग्यो। रादर द्यान कि एउटा जेनरलिस्टिक अप्रोच जुन हुन्छ यसमा चाहिँ एक्सपोर्ट बेस्ड इन्डस्ट्रिज, इम्प्लोइमेन्ट जेनेरेसन, म्यानुफ्याक्चरिङलाई प्रमोट गर्ने, एक्सलरेट गर्ने र शिक्षा र स्वास्थ्य जुन जस्ता सामाजिक सेवाहरू छन् त्यसलाई पनि टार्गेट गर्ने। बजेट चाहिँ त्यो हिसाबले राखेको मलाई ठिक लाग्यो, इम्प्रेसन चाहिँ राम्रो छ मेरो। अनि सेक्टर वाइज हेर्दा टुरिज्म इन्डस्ट्री र फरेस्ट म्यानेजमेन्टमा 8.34%, एग्रिकल्चर ल्यान्ड कोअपरेटिभमा 10%, फिजिकल इन्फ्रास्ट्रक्चरमा 31 र शिक्षा र स्वास्थ्यमा आफ्नो आर्थिक स्थितिको हिसाबले पनि राम्रो गरेको छ 14%। आम्दानी हेर्दा चाहिँ एकदमै सबभन्दा 7 प्रदेशमा रेकर्ड कम आर्थिक कर उठाउने क्षमता भएको 25 करोड होला। लास्ट इयरको उसमा गर्दा 50 लाख मात्रै थियो प्रक्षेपण गरेको कि 50 लाख मात्रै गर्न सक्छु भनेर, यसपालि 25 करोडसम्मको डिभिजिबल फ्रम सेन्टर 747, फेडरल ग्रान्ट्स भनेको लगभग 1700 करोड जति छ। अनस्पेन्ड रेकर्ड हाई 7 प्रदेशहरूमा 900 करोड खर्च गर्न नसकेको, किनभने अब भौगोलिक हिसाबले पनि अलिकति विकट स्थानमा छ। कर्मचारी समायोजनदेखि लिएर अब कानुनी धेरै कानुनीहरू अब न सेन्टरले पास गरेको छ न प्रदेशहरूले नै गर्न सकेको छ। सो आई थिङ्क त्यो सब कारणले चाहिँ यसले चाहिँ गर्न नसकेको। सो इन्टरनल लोन, त्यही पनि इन्टरनल लोन चाहिँ मोबिलाइज गर्नुपर्ने हुन्छ, परिचालन गर्नुपर्ने हुन्छ 75 करोडको। अब यो के माध्यमबाट गर्ने, गभर्मेन्ट अफ नेपालबाट माग्ने कि आफै चाहिँ गर्ने होइन, त्यो चाहिँ अब गर्ने हो त्यो डिसिजन। र स्थानीय तहलाई ट्रान्सफर गर्दा स्पेसल ग्रान्ट 30 करोड, कन्डिसनल सशर्त अनुदान 50, सम्पूरक अनुदान भन्छ एक्ज्याक्टली, कम्प्लिमेन्ट्री ग्रान्टले सम्पूरक अनुदान चाहिँ 100 करोड र यो इक्वलाइजेसन ग्रान्ट भनेको 80 करोड जति चाहिँ आफू मार्फत स्थानीय तहहरूमा कर्णाली प्रदेशले गरेको छ। अनि त्यस पछाडि यो लास्ट चाहिँ सुदूरपश्चिमले के गरेको छ भने एग्रिकल्चर, कन्स्ट्रक्सन, इन्फ्रास्ट्रक्चर, एनर्जी सेक्टरमा फोकस, मोडल एग्रिकल्चर विलेज इन इच लोकल युनिट विदिन द प्रोभिन्स। आफ्नो प्रदेशमा हरेक उसमा चाहिँ एउटा नमुना कृषि ग्राम बनाउने, सेल्फ इम्प्लोइमेन्ट ट्रेनिङ दिने, वर्कसप फर द युथ, इन्टरप्रिनरसिपको स्किल, इनोभेटिभ आइडियाजहरू, त्यस्तो ट्यालेन्ट हन्टहरू गर्ने, उनीहरूलाई ट्रेनिङ दिने। अनि 300 मेगावाट हाइड्रो पावर प्रोजेक्ट प्रदेश स्तरको आफ्नो बनाउने, त्यो पनि पिपिपी मोडेलमा। अनि एब्सोल्युट मतलब सम्पूर्ण रूपले गरिबीलाई चाहिँ उन्मूलन गर्ने, न्यूनीकरण र उन्मूलन जुन छ नि, उन्मूलन गर्ने यसको शब्द प्रयोग गरेको छ आफ्नो बजेट डकुमेन्टमा।
अनि इन्फ्रास्ट्रक्चरलाई स्टिमुलेट गर्ने त्यो हिसाबले हेल्थ एजुकेसन सेक्टर वाइज हेर्दा चाहिँ 17% जति देखिन्छ, फिजिकल इन्फ्रास्ट्रक्चर 33%, अनि एग्रिकल्चर ल्यान्ड एन्ड कोअपरेटिभ्स 10%, टुरिज्म इन्डस्ट्री एन्ड फरेस्ट चाहिँ 8% जति एलोकेसन देखिन्छ। आम्दानी हेर्दा चाहिँ यो चाहिँ कस्तो भयो, यो इन्टर्नल होला, यो अलिकति यहाँ मिलेन, ठिकै थियो। इन्टर्नल भनेको 83 करोड उसको आन्तरिक राजस्व क्षमता उठाउने क्षमता, यो चाहिँ डिभिजिबल भनेको 805 करोड, यो ग्रान्टमा 1450 करोड र यो अनस्पेन्ट 478 करोड। स्थानीय तहहरूमा कन्डिसनल यसमा सशर्त अनुदान यस प्रदेशले दिएको छैन। आफ्नो स्थानीय तहहरू स्पेशल ग्रान्ट चाहिँ 50, कम्प्लिमेन्ट्री 100, इक्वलाइजेसन 62 र सेयरिङ अफ रेभेन्यू 24 करोड चाहिँ गरेको छ। सो यस हिसाबले यो बजेट चाहिँ प्रदेशहरूको हिसाबले भयो। यसमा अब अलिकति यसको कम्पेरेटिभ विश्लेषण गर्ने हो भने, अलिकति समीक्षा गर्ने हो भने के कुराहरू चाहिँ देखिन्छ भने मैले अब अगाडिको स्लाइडमा राखेको छु। कन्स्टिट्युएन्सी डेभलपमेन्ट प्रोग्राम CDP वर्ड युज गरेको छ हाम्रो कन्टेक्स्टमा। यो साउथ एसियन कन्ट्रिज, डेभलपिङ कन्ट्रिजहरू, इभन अफ्रिकन कन्ट्रिजहरूमा, टु सम एक्सटेन्ट ल्याटिन अमेरिकन कन्ट्रीहरूमा पनि यो प्रोग्राम चाहिँ पपुलर अलिक देखिन्छ। पपुलर भन्दा पनि त्यहाँ युज भएको, त्यहाँ उनीहरूले यो प्रोग्राम चाहिँ कन्डक्ट गरेको देखिन्छ। यसमा यसो हेर्दा चाहिँ दिस इज सपोज टु बी नट गुड आइडिया। त्यो किनभने डेमोक्रेसीमा यो प्रोग्राम के हो पहिला म अलिकति ब्रिफ गर्छु, त्यस पछाडि अलिक जजमेन्टल बनाउने कोसिस गर्नु। यो चाहिँ के हो भने निर्वाचन क्षेत्रमा, अब केन्द्रको निर्वाचन क्षेत्र पनि भयो, प्रदेशको आफ्नो निर्वाचन क्षेत्र पनि भयो। सो MP अथवा MLA भनौँ, प्रदेशहरूलाई सपोज MLA हामी वर्ड अहिले युज गरौँ, MP चाहिँ केन्द्रको लागि। सो MPहरू र MLAहरू आफ्नो प्रदेश को जुन निर्वाचन क्षेत्र छ त्यसको लागि चाहिँ बजेटबाटै एलोकेसन लिएर त्यहाँ केही आफ्नो योजना छनौट गर्ने, अब शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास केही नाममा चाहिँ उनीहरूले गर्ने र त्यहाँ चाहिँ खर्च गर्ने। त्यसलाई हामी CDP अथवा CDF चाहिँ कार्यक्रमको रूपमा बुझ्छौँ। हाम्रो कन्टेक्स्टमा हेर्दा यो केन्द्रकै पहिलादेखि नै सुरु भएको, यो संविधान सभा दोस्रो हुँदा चाहिँ यो योजना आएको छ, अनि त्यस पछाडि मोरलेस कन्टिन्यू छ। त्यही कुरालाई अब प्रदेश सरकारहरूले पनि कपी गरेका छ र यसपालिको आर्थिक वर्षमा हेर्ने हो भने प्रदेश 1 ले 140, प्रदेश 2 ले सबभन्दा बढी 235 करोड, प्रदेश 3 ले 198 करोड, गण्डकी र प्रदेश 5 ले चाहिँ गरेको छैन, विच इज गुड। कर्णालीले पनि आफ्नो क्षमता भए जति गरेको छ, सुदूरपश्चिमले पनि गरेको छ। अब यो चाहिँ किन राम्रो होइन भने एक त के हो भने हाम्रो कन्टेक्स्टमा प्रदेशहरूको आफ्नो जुन वास्तविक क्षमता हो, उसको आफ्नो आन्तरिक राजस्व कर उठाउन सक्ने क्षमता अथवा कर उठाउने अधिकारमाथि जुन उनीहरूको कन्ट्रोल हो त्यो एकदमै न्यून छ। अनि न्यून भएकोले अब यो यस्तो योजनाहरूमा खर्च कहाँबाट गर्ने भने त जुन दान आउँछ केन्द्रबाट अथवा डिभिजिबल उसको सेयरिङ हुन्छ त्यहीबाट खर्च गर्ने हो। यो खर्चहरू बरु शिक्षा, स्वास्थ्य अथवा भौतिक पूर्वाधारको विकासतिर चाहिँ एलोकेट गर्न सकिन्थ्यो। त्यसले एउटा ठुलो इकोनोमिक इन्सेन्टिभ, एउटा बुस्ट चाहिँ दिन्थ्यो। यो किन राम्रो मानिँदैन भने बजेट इज समथिङ एक्जिक्युटिभ को काम हो, कार्यपालिकाको काम हो बजेटको काम, र ल मेकर भनेको लेजिस्लेचरको पार्ट हो। सो डेमोक्रेसीमा चेक एन्ड ब्यालेन्स र डिभिजन अफ पावर भन्छ नि, न्यायपालिका, कार्यपालिका र विधायिका। त्यो विधायिका MP MLA भनेको त विधायिकाको मेम्बर भयो। अब विधायिकाले अब ल यो एक्जिक्युटिभको जुन काम छ, यो सरकारको जुन बजेट छ त्यसमाथि अब कन्ट्रोल गर्ने, त्यो चाहिँ खर्च गर्ने चाहिँ यो सिद्धान्तकै हिसाबले पनि राम्रो मानिँदैन। अर्को कुरा भनेको पोलिटिकल मोटिभबाट प्रोग्रामहरू अब बजेट लगे पनि त्यो खर्च चाहिँ हुन्छ, रादर देन के रिक्वायरमेन्ट, वास्तविक रिक्वायरमेन्ट चाहिँ के हो। तेस्रो चाहिँ लजिक चाहिँ के छ भने कि जब केन्द्र छ, प्रदेश छ, तल चाहिँ 3 टायरको हाम्रो सिस्टम छ, स्थानीय तह छ,
सो भर्टिकल डिभिजन अफ जब के भन्छ त्यो इकोनोमिक अथवा ट्याक्सहरू अथवा कार्यक्रमहरू अथवा ट्रान्सफर फिस्कल ट्रान्सफर एक्ज्याक्टली फिस्कल ट्रान्सफर जब भर्टिकल हुन्छ त्यो चाहिँ राम्रो मानिन्छ डिसेन्ट्रलाइजेसनको हिसाबले। यसरी एमपिएमएलाई दिनु भनेको यो चाहिँ कस्तो भने होरिजेन्टल एउटा प्यारलल हिसाबले समानान्तर हिसाबले दिनु हो, विच इज सिद्धान्ततः चाहिँ यो ठिक चाहिँ मानिँदैन। अर्को चाहिँ नकारात्मक कुरा यसमा चाहिँ के छ भने कि यो पैसा लगे पनि यसको मोनिटरिङ प्रोपर हुँदैन कि मोनिटरिङ हुँदैन र अटोनोमी अफ लोकल गभर्मेन्ट अथवा प्रदेशको जुन खास गरी लोकल गभर्मेन्टको अटोनोमी चाहिँ कम हुन्छ। त्यहाँ त गभर्मेन्ट भनेको लोकल गभर्मेन्ट हो नि, सरकार। त्यहाँ चाहिँ के वास्तवमा पूर्वाधार अथवा के कार्यक्रम के योजना कुन योजनामा कति खर्च गर्नुपर्ने त्यसको डिसिजन लिने एक्जिक्युटिभ अथवा लेजिस्लेटिभ स्थानीय सरकार छ। त्यहाँ चाहिँ के हुनुपर्छ भने यो केन्द्रको एमपी अथवा प्रदेशको एमएलएले गएर गऱ्यो भने विच इज सपोज टु बी नट गुड आइडिया। यो 3-4वटा कुराहरू हो। यो वास्तविकता यसरी हामीले एलोकेट चाहिँ गरेका छौँ। यो पोलिटिकल कजको लागि हुन्छ जनरली यो डेभलपिङ कन्ट्रिजहरू। प्रदेशहरूले आफ्नो माथात रहेको स्थानीय तहलाई कतिको पैसा दिएको छ पर्सेन्टको हिसाबले त्यो पनि एउटा राम्रो बुझ्नुपर्ने कुरा हुन्छ। प्रदेश एकलाई हेर्दा यसरी हेर्दा चाहिँ सबैले ठिकै गरेको छ जस्तो लाग्छ आफ्नो क्षमताको हिसाबले। प्रदेश एकले 11%, सुदूरपश्चिम 7.5% छ, कर्णालीको पनि 7.5%। यिनीहरूको अलिकति आर्थिक स्थिति पनि कम छ। सुदूरपश्चिमको सबभन्दा कम बजेटको साइज पनि छ। प्रदेश 5ले चाहिँ 10%, गण्डकी 9%, प्रदेश 3 सबभन्दा बढी 19% र प्रदेश 2ले पनि 10% गरेको छ। सो यो लोकलहरूलाई ट्रान्सफर गर्ने देखियो राम्रो मैले गरे जस्तो चाहिँ देखिएको छैन। एनिवे देखिन्छ प्रोग्रामहरूको हिसाबले अब तुलनात्मक उचाइ गर्दा कुन प्रदेशले कतातिर चाहिँ फोकस गरेको छ भने सबै प्रदेशको 7 प्रदेशको चाहिँ भौतिक पूर्वाधार चाहिँ फोकस हो। त्यस्तै एग्रिकल्चर, एनिमल हस्बेन्ड्री र कोअपरेटिभ्स पनि फोकस देखिन्छ। उनीहरूको प्राथमिकतामा यो दुईटै कुराहरू पर्छ। इरिगेसन र वाटर म्यानेजमेन्ट प्रदेश 1 र 2 को प्राथमिकतामा छ। प्रदेश 5ले अलिकति फोकस गरेको छ, बाँकीले बहुत सामान्य तरिकाले नन नोटिसेबल हिसाबले गरेको छ। टुरिज्म फोकस भनेको प्रदेश 1 को हो, प्रदेश 4 को त्योभन्दा अलिकति बढी देखिन्छ। सामान्यतया बाँकी सबै प्रदेशले पनि टुरिज्मलाई फोकस गरेको छ। एजुकेसन प्रदेश 2 र प्रदेश 4ले र त्यस्तै प्रदेश 7ले पनि आफ्नो प्राथमिकतामा राखेको छ। सामान्य रूपमा त सबैले गरेको छ। हेल्थ केयर भनेको प्रदेश 2, 3, 4, 6 र 7ले चाहिँ यसमा अलि बढी फोकस गरेको देखिन्छ। वाटर सप्लाई र स्यानिटेसन प्रदेश 1 को अलि बढी प्राथमिकतामा परेको छ भने सामान्य रूपले सबै प्रदेशहरूले त्यसमा राखेको छ आफ्नो कार्यक्रममा। र सिडिपी चाहिँ प्रदेश 1 अलि माइल्ड छ यसमा खर्च गरेको, माइल्ड रूपले, र प्रदेश 2 र 3ले अलि बढी गरेको छ। प्रदेश 4 र 5ले गरेको छैन। प्रदेश 6 र 7ले पनि यो कुरालाई नकल गरेर अगाडि बढाएको देखिन्छ। अनि क्रिटिकल रिमार्क्समा भन्दा मैले यो अलिकति केही कुराहरू राखेको छु। प्रोभिन्सियल बजेट्स अहिले पनि सेन्टरको ग्रान्ट र ट्रान्सफरमै निर्भर छ। उनीहरूको जुन आम्दानी, उनीहरूको जुन बजेट छ त्यो केन्द्रमाथि नै निर्भर छ। एउटा यो कुरा यसले चाहिँ के चाहिँ इन्डिकेट गर्छ भने वी आर फिजिकली स्टिल कन्ट्रोल्ड फेडरलिजम, हैन, सेन्ट्रलाइज फेडरलिजम हुन त इन्डियाको यदि कम्पेयर गर्नु इन्डियाको पनि भनिन्छ। त्यहाँ इन्डियामा अहिले अब 15th प्लानिङ कमिसन त्यहाँको आएर र यो जिएसटीहरूले गर्दा चाहिँ के भएको छ भने लगभग चाहिँ 35% प्लस 10% 45% जति चाहिँ स्टेटलाई दियो डिभल्भ गरेर। तर एउटा सँगसँगै के गरिदियो भने पहिला चाहिँ कम डिभोल्युसन गरेको थियो, सेन्टरले आफैसँग बढी राखेको थियो। तर सँगसँगै के गर्थ्यो भने गभर्मेन्ट अफ इन्डियाको प्रोग्रामहरू चाहिँ जस्तै अब प्रधानमन्त्री केही रोजगार योजना, नरेगा मनरेगा भनेर त्यहाँ चलेको छ, त्यस्तै अब हेल्थ स्किमहरू छ, आवासको योजनाहरू, त्यस्ता धेरै योजनाहरू चाहिँ केन्द्रले नै के गर्थ्यो भने प्रदेश मार्फत चाहिँ राज्य मार्फत, राज्यहरू भन्छ त्यहाँ, राज्यहरू मार्फत चाहिँ एक्जिक्युट गर्थ्यो। र त्यो
उसमा चाहिँ एलोकेसनहरू चाहिँ दिन्थ्यो कन्डिसनल ग्रान्टमा, जस्तै हाम्रो सशर्त अनुदानहरू छ नि त्यो हिसाबले दिन्थ्यो। यसपालि अब के गर्यो भने अलिअलि अब कार्यक्रममा आफ्नो साइज चाहिँ छोटो गर्यो केन्द्रले, तर डिभोल्युसन चाहिँ त्यहाँ पनि डिभोल्युसनको माग धेरै पुरानो हो। सो त्यसकारण अहिले डिभोल्युसन नै बढी गरिदियो, लगभग 45% जति गरेको छ। हाम्रो केसमा वी हेभ टु रिकन्सिडर इट। हामी धेरै चाहिँ अलि सेन्ट्रलाइज छौँ, यो बिस्तारै हुन्छ होला सायद, किनभने फेडरलिजम आफैमा इभोल्युसनरी प्रोसेस पनि हो। डाक्टर भीमार्जुन आचार्य जस्तो म भन्दिनँ कि यो बकवास हो, बेकार हो, खत्तम हो, उहाँको यो सार्वजनिक वक्तव्य, त्यसकारण म भन्ने अधिकार पनि राख्छु यसमा। म यसको विद्यार्थी हो। उहाँले के गर्नु भने मैले एक गरेर मैले नोट गरेँ उहाँको लजिकहरू, दे अल आर फ्लज, त्यसमा केही लजिक छैन। यो इभोल्युसनरी प्रोसेस हो कि 2 वर्षमा 3 वर्षमा हामी प्रेडिक्ट गर्नु इज क्वाइट प्रिमेच्योर कन्क्लुजनमा जम्प गर्नु। बजेट्स आर मोस्टली इन्फ्रास्ट्रक्चर ओरिएन्टेड विथ लो एक्सपेन्डिचर क्यापासिटी। हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरमा बढी फोकस छ, त्यो चाहिँ राम्रो सङ्केत हो। इन्फ्रास्ट्रक्चरले चाहिँ के गर्छ भने बुम दिन्छ, इकोनोमीलाई इन्सेन्टिभाइज गर्छ, ट्रिगर गर्छ इनफ्याक्ट, होइन। अनि तर लो हाम्रो एक्सपेन्डिचर क्यापासिटी हो, हाम्रो खर्चको चाहिँ गर्ने चाहिँ क्षमता चाहिँ बढाउनु पऱ्यो। सोसियल डेभलपमेन्ट टु निड ह्युज एलोकेसन। मैले भन्न खोजेको अब इन्फ्रास्ट्रक्चरमा यति फोकस गरेको छु भने अलिकति अब सामाजिक विकासमा पनि गरौँ, भौतिक विकास सँगसँगै सामाजिक विकास पनि प्यारलली हामी जस्तो डेभलपिङ कन्ट्रीको लागि, लिस्ट डेभलपिङ कन्ट्रीको लागि चाहिँ जरुरी हुन्छ। जस्तै शिक्षा, स्वास्थ्य, अलाउन्सेस फर अनइम्प्लोइमेन्ट, त्यस्तो स्किमहरू ल्याउन जरुरी देखिन्छ। चाइल्ड केयर, न्युट्रिसनल केयरहरूमा हामीले गर्नुपर्ने देखिन्छ। सो अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ के देखिन्छ भने अब हरेक सानो सानो योजनाहरू चाहिँ बनाउने र यो पेटी प्रोजेक्ट्स भन्छ नि, त्यसमा अलिअलि खर्याइदिने के, त्योभन्दा चाहिँ हामीले के गर्नु पर्यो भने 4-5वटा सेक्टरहरू खास चाहिँ क्याटेगोरिकली डिफाइन गरेर त्यसमा अलिकति हामी बढी फोकस गऱ्यो भने द्याट वुड बी रेसनल आइडिया। त्यस पछाडि अब यो सिडिपीलाई डिस्प्रोपोर्सनेटली टु अन इन्टरनल रेभेन्यू क्यापासिटी उनीहरूले सबैले कपी गरे हो, केन्द्र सरकारले कपी गरेको छ। यसमा मैले राखेको छु डिस्क्रिपेन्सी बिट्विन एक्जिक्युटिभ एन्ड लेजिस्लेटिभ डिभिजन अफ पावर, होइन। त्यो अघि नै कुरा गरेँ कि यो एक्जिक्युटिभ काम हो भने यसमा ल मेकर किन आउनु पऱ्यो। एक्जिक्युसन अफ प्यारल बजेट इज नट ल पोलिसी मेकर्स प्राइमरी जब, यो चाहिँ ल मेकरको चाहिँ प्राइमरी जब होइन। पोटेन्सियल कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बिट्विन लोकल एन्ड फेडरल अर इभन स्टेट गभर्मेन्ट चाहिँ हुनसक्छ, द्याट भायोलेट्स द भर्टिकल डिभिजन अफ पावर एन्ड दस स्पिरिट अफ फेडरलिजम अल्सो, होइन। अनि पोलिटिकल इन्ट्रेस्ट चाहिँ यसमा अलि हिडन हुन्छ, रादर देन बेनिफिटिङ मोस्ट पुवर एन्ड द मार्जिनलाइज। त्यो पैसा यदि मोस्ट पुवर मार्जिनलाइजहरूलाई गयो भने त्यो चाहिँ राम्रो मानिन्छ। इट क्यान इभन ह्याम्पर अकाउन्टेबिलिटी एन्ड सर्भिस डेलिभरी। यो सब कुरा अघि नै चर्चा गरेँ। अनि अर्को कुरा मैले नो बिहेभियर स्ट्राटेजी फर इम्प्लिमेन्टेसन अफ बजेट मैले राखेको थिएँ, तुला सरले त्यसमा राख्नुभयो। यो त ट्याक्स भन्नुभयो, तर यसमा यो नो बिहेभियर भनेपछि यो के हो बिहेभियर, यो पनि भन्नु पऱ्यो नि। खालि कमेन्ट गर्न त चाहिँ कमेन्ट हुन्छ कि एउटा बिहेभियर स्ट्राटेजी चाहिँ छैन कसरी चाहिँ बजेटलाई इम्प्लिमेन्ट गर्ने, तर वे आउट चाहिँ के हो त्यो कसैले पनि भन्दैन, जनरली भन्दैन। सो त्यसमा मैले हेरेको बिहारको मैले धेरै स्टडी गरेको छु। बिहार चाहिँ यति पछाडिबाट फड्को मार्यो, त्यो एउटा सक्सेस स्टोरीको हिसाबले बिहार र महाराष्ट्रको पनि मैले गरेँ। महाराष्ट्र हेज बिन गुड फर इयर्स। सो उनीहरूले चाहिँ के गरेको छ भने र त्यो हिसाबले अरू ठाउँमा पनि गरिएको छ, फिजिबिलिटी स्टडी हुनु पऱ्यो। जस्तै सिधा हामीले के गरिदिन्छौँ यो सडक बनाइने छ भनेर घोषणा गरिदियो, डकुमेन्टमा राखिदियो, खोइ त त्यसको फिजिबिलिटी त्यो फिजिबल पनि छ कि छैन। 1 वर्षपछि थाहा हुन्छ कि होइन यो त बनाउने अब महत्त्वाकांक्षी योजना राखियो, तर यो चाहिँ फिजिबलै छैन। यसको स्टडीले के बताउँछ भने यो योजना सम्भवै छैन। सो फिजिबिलिटी स्टडी पनि एउटा हुन्छ। धेरै योजनाहरू चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्टमा गएर चाहिँ त्यो फसेर जान्छ, त्यही लकजाम हुन्छ। त्यो पनि एडभान्समा गराएर अनि मात्रै तपाईँ बजेटमा राख्नुहोस्। ल्यान्ड प्रोक्युरमेन्ट एउटा ठुलो कुरा हुन्छ, बजेटमा कार्यक्रम राखिन्छ। ल्यान्ड प्रोक्योर गर्न इज अ भेरी टेडियस टास्क। डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनुपर्छ, कुन स्टेजमा त्यो कार्यतालिका र समय तालिका सँगसँगै हुनुपर्छ, के गर्ने र त्यो कुन टाइममा गर्ने, त्यो एउटा राख्न सकिन्छ यो बिहेभियर स्ट्राटेजीको लागि। अनलाइन सिङ्गल विन्डो प्रोजेक्ट अप्रुभल सिस्टम,
हामी प्रोजेक्ट चाहिँ राखिदिन्छौँ, तर 10 ठाउँमा 10 डिपार्टमेन्टमा त्यो प्रोजेक्टको एप्रुभल लिनुपर्ने हुनसक्छ। सो अब त्यसको लागि एउटा सिङ्गल विन्डो भयो भने र त्यो पनि अनलाइन भयो भने चाँडै चाहिँ त्यो अप्रुभ हुन्छ। अदरवाइज त्यो सरकारी टेबलहरूमा फाइल चाहिँ फसिरहेको छ। त्यो एउटा गर्न सकिन्छ। क्यापासिटी बिल्डिङ अफ स्टाफ फर एक्जिक्युसन, स्टाफ त्यति क्यापेबल छैन, यो कुरा चाहिँ हामीले बुझ्नै पर्छ र त्यसको क्यापासिटी बिल्डिङ यस्तो ट्रेनिङहरू चाहिँ कसरी उनीहरूलाई इम्पावर गर्न सकिन्छ त्यो उतातिर ध्यान दिँदा हुन्छ। मल्टी लेयर्ड मोनिटरिङ मेकानिजम कस्तो हुन्छ भने अहिले अब अर्थ मन्त्रालयले निकासा गरिदियो बजेट सम्बन्धित मन्त्रालयको लागि, अनि त्यो 1 वर्षपछि चाहिँ मोनिटरिङ गर्छ के भयो रिपोर्ट माग्छ। रादर देन डुइङ द्याट अर्थ मन्त्रालयले 2 महिनामा चाहिँ माग्ने, त्योसँग सम्बन्धित अरू के निकाय छ भने त्यसले पनि माग्दै गर्ने। केन्द्रको अर्थ मन्त्रालय गर्न स्थानीय तहलाई कुनै कार्यक्रम दिएको छ भने केन्द्रले पनि गर्ने, प्रदेशले पनि गर्न सक्छ। सो इन दिस वे चाहिँ मल्टी लेयर्ड चाहिँ मोनिटरिङ सिस्टम राख्नुपर्छ, एउटा त्यो मेकानिजम। सिलिङ मैले अहिले भने खर्च यदि उनीहरूको बढाउनु छ भने सिलिङ राखिदिउँ, सिलिङले त्यो सम्बन्धित निकायलाई प्रम्प्ट गर्छ। अनि आउटसोर्सिङ टु अथराइज्ड बोर्ड, यो प्र्याक्टिस अहिले नेपालमा मैले हेरेको छैन, यो पनि एउटा गर्न सकिने चाहिँ मलाई लाग्छ। जस्तै अब भौतिक पूर्वाधार तथा योजना मन्त्रालय छ फर इक्जाम्पल, उसले चाहिँ के भन्दा म 70 रोड्स प्रोभिन्सियल रोड्स चाहिँ बनाउँछु, प्रदेश 6को 5-7 कि 5 को यस्तै के कसैमा मैले हेरेँ 69 रोड प्रोभिन्सियल लेभलको बनाउँछु। तर त्यो बनाउने कसरी भने अब प्रदेशको सरकार सम्बन्धित मन्त्रालयसँग धेरै अरू योजनाहरू छ। अब स्कुलको भवन बनाउनु छ, अस्पतालको भवन बनाउनु छ, उतातिर बिजी हुन्छ र यो यस्तो महत्त्वाकांक्षी र अलि लार्ज बल्की योजनाहरूलाई यदि एक्जिक्युट गराउनु छ भने त्यसलाई आउटसोर्स गर्ने पनि प्रचलन चाहिँ छ। त्यो कस्तो भने एउटा अधिकार सम्पन्न अथोराइज्ड चाहिँ बोर्डहरू गठन गर्न सकिन्छ र त्यो बोर्ड भनेको सरकारकै निकाय हुन्छ। त्यसलाई चाहिँ के गरिदिने भने रोड बोर्ड जस्तै बोर्ड फर रोड डेभलपमेन्ट अर बिल्डिङ भनेर त्यसरी राखिदिने र त्यो बोर्डले चाहिँ के गर्छ भने स्पेसिफिक उसको चाहिँ डिभिजन अफ लेबरको सिद्धान्त यही भन्छ नि त, स्पेसिफिक हुन्छ र आफ्नो टाइम फ्रेममा गएको हुन्छ। सो रादर देन टेकिङ सो मच अफ रेस्पोन्सिबिलिटी इज बेटर टु आउटसोर्स, होइन। सो यो पनि एउटा चाहिँ बिहेभियर मेकानिजम हुनसक्छ। र यति भन्दै मैले यो पोलिटिकल इकोनोमीको हिसाबले त्यो अप्रोचले मैले यसलाई एनालाइज गरेको, रिसर्च गरेको। तर फर्दर स्कोप अफ रिसर्चमा मलाई लाग्छ लैङ्गिक हिसाबले पनि गर्न सकिन्छ यो बजेटहरूको विश्लेषण, इन्भाइरोमेन्टको हिसाबले पनि गर्न सकिन्छ, मार्जिनलाइज दलितहरूको हिसाबले पनि त्यो दृष्टिकोणले पनि गर्न सकिन्छ। थ्याङ्क यू। बस।